यदि लोड सेडिङ फेरि आयो, लोड सेडिङ फेरि आयो भनेपछि सिधै म वकिल हो, पूर्व सुरक्षा अधिकारी हो, तर म नेपाली जनतालाई आह्वान गर्छु, फेरि लोड सेडिङ भयो भने जनताले सिधै गएर त्यो अब नियुक्ति हुने कार्यकारी निर्देशकलाई ती रत्नपाको रेलिङमा झुन्डाएर ढुङ्गै ढुङ्गाले हानेर मार्दा फरक पर्दैन। दर्शकबिन नमस्कार। यति बेला सडक तथा सामाजिक सञ्जाल कुलमान घिसिङ पुनः नियुक्ति हुनुपर्छ भन्ने जनदबावसँगै सडकमा आन्दोलन भइरहेको छ। तर प्रहरीले आन्दोलन रोक्न खोजिरहेको छ। आन्दोलन रोक्न खोजे पनि रोक्न भने सकिराखेको अवस्था छैन। जनताले हाम्रालाई होइन राम्रालाई सपोर्ट गर्नुपर्छ। कुलमान घिसिङ एक इमान्दार, कर्मनिष्ठ, दक्ष तथा विज्ञ भएको र वर्षौँदेखिको लोड सेडिङ नेपाललाई लोड सेडिङ मुक्त गराएको, सधैँ घाटामा जाने प्राधिकरणलाई नाफामा पुर्याउने पहिलो व्यक्ति भएकै कारण पुनः नियुक्तिको माग गर्दै आन्दोलनमा उत्रेका हुन्। नेपाल सरकारको विरोध गर्दै सडकमा उत्रेका आन्दोलनकारीलाई नेपाल प्रहरीले लाठी तथा पानीको फोहरा बर्साइरहेको थियो। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक कुलमान घिसिङ 4 वर्ष कार्यकाल सकेर विदाई भएका छन्। तर उनको पुनः नियुक्तिका लागि चौतर्फी दबाब पनि छ। कतिपयले कानुनत दोहोर्याउन नमिल्ने तर्क गरेका छन् भने कतिपयले दोहोर्याउन नमिल्ने भन्ने कतै उल्लेख नभएको बताउने गरेका छन्। कानुनमा के छ त व्यवस्था? 4 वर्ष आफ्नो कार्यकाल सकेर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बाहिरिँदै गर्दा दिएको भावुक अभिव्यक्ति हो यो। कामले चर्चामा पुगेका घिसिङको विदाईमा विद्युत प्राधिकरणका कर्मचारीहरूले पुनः स्वागत गर्न पाइयोस् भन्ने मनसाय राखे। घिसिङ आफ्नो कार्यकालमा भएका कामहरूलाई संस्थागत गर्न चुनौती रहेको उनको भनाइ थियो। प्राधिकरणका कतिपय कर्मचारी र सर्वसाधारणले राखेको घिसिङको पुनः नियुक्तिमा कानुनले के भन्छ त? नेपाल विद्युत प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्त सम्बन्धी कानुनी प्रक्रिया निश्चित रहेको छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041ले कर्मचारी प्रमुखको नियुक्तिलाई प्रष्ट गरेको छ। ऐनमा रहेको व्यवस्था नेपाल विद्युत प्राधिकरण ऐन 2041 दफा 17 1 प्राधिकरणको कार्य सञ्चालनको निमित्त प्रमुख प्रशासकीय अधिकृतको रूपमा समितिले एकजना महाप्रबन्धक र आवश्यकता अनुसार सल्लाहकार कर्मचारी नियुक्त गर्न सक्नेछ। तर साधारण सभाको व्यवस्था नभएसम्म त्यस्तो मुख्य प्रशासकीय अधिकृतको रूपमा नेपाल सरकारले एकजना कर्मचारी निर्देशक नियुक्त गर्नेछ। यो दफामा भनिएको साधारण सभाको व्यवस्था प्राधिकरण पब्लिक लिमिटेड कम्पनी भएपछि मात्र लागू हुनेछ। हाल विद्युत प्राधिकरण पब्लिक लिमिटेड कम्पनीको रूपमा नभएर सार्वजनिक संस्था मात्र हो। यस अर्थ सरकारले नै कर्मचारी निर्देशक नियुक्त गर्न सक्छ। प्राधिकरण सम्बन्धी ऐनले खुल्ला प्रतिस्पर्धामा दोहोर्याउन नमिल्ने गरी प्रश्न बोलेको छैन। तर 4 वर्ष अघि कुलमान घिसिङको नियुक्त खुल्ला प्रतिस्पर्धाबाटै भएको थियो। 3 प्रतिस्पर्धीमध्ये घिसिङ छनौट भएका थिए। सुरुवाती चरणमा तत्कालीन ऊर्जा मन्त्री गोकर्ण विष्टले खुल्ला प्रतिस्पर्धाको विधि अपनाएका थिए। कुन प्रक्रिया अन्तर्गत खुल्ला प्रतिस्पर्धा? सार्वजनिक संस्था निर्देशक बोर्ड गठन कार्य सञ्चालक आदेश 2069 संस्थाहरूमा खुल्ला प्रतिस्पर्धाबाट महाप्रबन्धक वा कार्यकारी प्रमुख नियुक्त गर्ने व्यवस्था रहेको छ। यो बोर्ड अन्तर्गत नेपाल विद्युत प्राधिकरण सहित 38 सार्वजनिक संस्था रहेका छन्। जथाभावी नियुक्त हुन थालेपछि त्यस बेला यो व्यवस्था गरिएको जानकारहरू बताउँछन्। तर यही व्यवस्था अनुसार कतिपय संस्थामा नियुक्त गरिएको छैन।
सार्वजनिक संस्था निर्देशक बोर्ड गठन कार्य सञ्चालन आदेश 2069 ले के भन्छ त दफा 11 को एकमा सार्वजनिक संस्थाको गठन सञ्चालक तथा व्यवस्थापन सम्बन्धी प्रचलित कानूनमा अन्याय तथा बाहेक सार्वजनिक संस्थाका कार्यकारी प्रमुखको नियुक्त सम्बन्धी सिफारिस गर्न एक समिति रहेको छ। दफा 13 को उपदफा 2 ले सार्वजनिक संस्था कार्यकारी प्रमुख सिफारिस समितिले सिफारिस गरेको 3 उम्मेदवार मध्ये कार्यकुशलता, व्यावसायिक दक्षता तथा नेतृत्व क्षमताका आधारमा उपयुक्त ठहरिएको उम्मेदवारलाई गर्नुपर्नेछ। दफा 15 ले कार्यकारी प्रमुखको कार्य सम्पादन मूल्याङ्कन गर्नुपर्ने व्यवस्था छ। दफा 18 ले पुरस्कार सेवाको निरन्तरता वा छानबिन सम्बन्धी व्यवस्था गरेको छ। लक्ष्यको 100% प्रगति हासिल गरेको देखिएमा उपयुक्त तवरले पुरस्कार प्रदान गर्ने, व्यक्तिगत रूपमा 90% र सामूहिक रूपमा 50% सम्म लक्ष्य पूरा भएको सेवालाई निरन्तरता दिने, लक्ष्यको 50% भन्दा बढी र 50% भन्दा कम प्रगति भएमा 6 महिनाको सुधार योजना समिति सहित निरन्तरता दिने, लक्ष्यको 50% भन्दा कम प्रगति भएमा छानबिन गराई प्रतिवेदन अनुसार गर्ने, कुलमान किसिमको कार्यक्षमता अब्बल दर्जाकै मानिएको छ। त्यसैले विद्युत प्राधिकरण ऐन 2041 र सार्वजनिक संस्था निर्देशक बोर्ड गठन कार्य सञ्चालन आदेश 2069 अनुसार पनि किसिमको निरन्तरतामा बाधा नपर्ने जानकारहरू बताउँछन्। कुलमान घिसिङको पुनः नियुक्तिको लागि यो भिडियोलाई सबै सामु सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला।